दुई हजार सालको त्यो समय कोभिड नाइन्टिनको सङ्क्रमणले हरेक मन मस्तिष्कलाई हल्लाइरहेको थियो सबैको मनमा एक खालको त्रास थियो कसको ज्यान कतिखेर जाने भन्ने कुराको कुनै ठेगान थिएन अनेक उपाय गर्दा गर्दै पनि मानिसको मृत्यु हुने क्रम रोकिएको थिएन त्यसै बेला भारतबाट नेपाल आउने सङ्क्रमितहरूलाई होल्ड गरेर उनीहरूलाई उपचार गर्ने र आफ्नो गाउँ अथवा घर पठाउनको लागि सङ्घीय सरकारको झन्डै साढे अठाइस करोड रुपियाँको लगानीमा होल्डिङ सेन्टरको निर्माण भयो नेपाली सेनाले निर्माण गरेको यो संरचनाहरू भने त्यस्ताका सामान्य अवस्थामा प्रयोग भए तापनि त्यसपछि प्रयोगविहीन भएर अहिले जिम्मा कसले लिने भन्ने कुरामा दोधारमा छन् भर्खरै बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्र पर्सा ले यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा केही निर्णयहरू पनि गरेको छ जिल्ला सङ्कट व्यवस्थापन केन्द्र जुन सिडिओ साहबको अध्यक्षतामा हुन्छ एउटा बैठक बसेको छ र त्यो बैठकले अहिले त्यहाँको अवस्था कस्तो छ भन्ने कुरालाई मध्यनजर गर्दै त्यसको स्थलगत निरीक्षण अनुगमन पनि भयो र तुरुन्तै यसलाई कसले चाहिँ यसको सञ्चालनको जिम्मा लिने हो अथवा यसलाई सञ्चालनको मुख्य जिम्मेवारी कसको भन्ने कुरा नेपाल सरकारबाट छिटै नै एउटा चाहिँ आधिकारिकता अथवा चाहिँ अधिकार दिने गरी तोक दिनुपर्ने आवश्यकता छ बाइसवटा शौचालय र तेह्रवटा भान्सा घर सहित कुल उनासाठीवटा भवनहरू रहेको यो विशाल होल्डिङ सेन्टर भने अहिले प्रयोगविहीन अवस्थामा छ यसलाई अब कुन प्रयोजनको लागि प्रयोग गर्ने सन्दर्भमा जिल्ला विपद व्यवस्थापन केन्द्रमा पनि बहस चलिरहेको छ यसै सन्दर्भमा हामीले वीरगन्ज महानगरपालिकाका स्वास्थ्य शाखा प्रमुखसँग पनि बुझ्ने प्रयास गरेका छौँ कि यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर यो बोर्डरको छेउमा प्रायः जस्तो तपाईँको छिमेकी राष्ट्रहरूबाट हामी नजिक भएकोले यो बाटोबाट धेरै मान्छेहरू यहाँबाट भित्री नै हुन्छन् र धेरै रोगहरू त्यस्तै किसिमका देखा पैराखेका हुन्छन् जस्तै इन्फ्लुएन्जाको कुरा गर्न सकिन्छ सासको कुराहरू गर्न सकिन्छ स्क्रबटाइफसहरूको कुरा गर्न सकिन्छ धेरै त्यस्तो रोगहरू छन् जुन चाहिँ देखाइ पऱ्यो भने त्यसलाई कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ त्यो व्यवस्थापन गर्नको लागि यो सेन्टरलाई यदि उपयोग भयो भने मधेस प्रदेशको लागि राम्रो हुन्थ्यो विपद आइसकेपछि हतार गर्नुभन्दा पनि पहिलेदेखि नै भएका संरचनाहरूको समुचित व्यवस्थापन गर्नको लागि तिनै तहको सरकारको कान ठाडो हुनु आवश्यक छ कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर वीरगन्ज